ऐसेलु जिल्लाको खाँदबारी नगरपालिका चार हरेलो डाँडा लहरी खर्क र छ्याङकुटी डाँडा आसपासका पाखाबारी र जंगलमा अत्याधिक पाइने गर्दछ। त्यसका साथै चिलिला गाउँपालिकाको चिचिला मत्स्य पोखरी धोजे लगायत यता दिदिङ इमचुङ याफु डाँडा र आहले गाउँमाथिका जंगल र पाखाबारीमा त्यत्तिकै खेर गइरहेको छ। मकालु गाउँपालिकाको मुडे डाँडा आसपास र भोटेखोला गाउँपालिकाका केही भागहरूमा जताततै ऐसेलु पाइन्छ। त्यसका साथै धर्मदेवी नगरपालिकाको टुटे देउराली मुडे र तामाफोक क्षेत्रमा समेत ऐसेलु प्रशस्त पाइने गर्दछ। जिल्लाको 10 वटा स्थानीय तह मध्ये अधिकांश समुद्री सतहदेखि करिब 1000 देखि 1800 मिटर उचाइमा ऐसेलु फल्ने गर्दछ। ऐसेलुको महत्व नबुझ्दा जंगलमा त्यत्तिकै खेर गइरहेको खाँदबारी चार सेकाहाका स्थानीय रविन गुरुङ बताउँछन्। जिल्लाकै अन्य भेगमा भन्दा पनि खाँदबारी नगरपालिका चारको हरेलु डाँडा लहरी खर्क र छ्याङकुटी डाँडा आसपासको क्षेत्रमा धेरै फल्ने गरेको ऐसेलु चैत महिनादेखि फल लाग्न शुरू हुन्छ र जेठ महिनाभर जंगलमा पाइन्छ। रसिलो र मिठो हुने भएकाले धेरै मानिसहरू जंगलमा ऐसेलु खान पुग्छन्। यो बेला अधिकांश गोठालाहरूको खाजा नै ऐसेलु भएको गुरुङ बताउँछन्। घुमफिर गर्न आउनेहरूले समेत महत्वपूर्ण चीजको रूपमा मानेर ऐसेलु खाने गर्दछन् र कोसेलीको रूपमा समेत टिपेर घर लैजाने चलन छ। चैतदेखि जेठसम्ममा पाइन्छ, विशेष गरी शङ्खासभाको अधिकांश क्षेत्रहरूमा पाइन्छ र विशेष यो शङ्खासभाको खाँदबारी नगरपालिकाको वार्ड नम्बर 4 हरेलो डाँडा लहरी खर्क छ्याङकुटी डाँडामा प्रशस्त रूपमा पाइन्छ र यसलाई यो सिजनमा मानिसहरू खानका लागि टाढा टाढाबाट पनि यहाँ आउँछन्। केही समय अघिसम्म ग्रामीण क्षेत्रका बालबालिका र महिलाहरूले ऐसेलु टिपेर सदरमुकाम खाँदबारीमा लाग्ने साप्ताहिक हाट बजारमा लगेर बेच्ने गरेको पाइन्थ्यो। उनीहरूले ऐसेलु बेचेर सामान्य रूपमा कापी कलम किन्ने र घर खर्चको जोहो गर्ने गरेको पाइन्थ्यो। तर यो वर्ष कोरोना महामारीका कारण झन ऐसेलु जंगलमा नै खेर गएको हो। जंगलबाट टिपेर बजारसम्म बेच्न लैजानलाई यो वर्ष निषेधाज्ञाले असर गरेको स्थानीय रविन गुरुङको भनाइ छ। सुनखुवा सभाका धेरै ठाउँहरूमा प्रशस्त मात्रामा ऐसेलु फल्ने गरी उचित रूपमा प्रशोधन हुन नसकेको बुद्धिजीवी तथा समाजसेवी चक्र गुरुङले बताए। ऐसेलुको व्यावसायिक रूपमा खेती गर्ने र प्रशोधन गरी वाइनदेखि विभिन्न चीजहरू उत्पादन गर्न सकिने उनको भनाइ छ। गाउँघरमा मानिसहरू सहरिया बनेकाले धेरैको जग्गा जमिन बाँझो छ। उक्त जग्गामा ऐसेलु खेती गरे यसलाई अन्य बाली नालीलाई जस्तो स्याहार सुसार गर्न पनि पर्दैन। त्यसको संरक्षण गर्ने र प्रशोधन गरी वाइन बनाउने हो भने आमदानी हुनुका साथै बाँझो जग्गा जमिनको समेत सदुपयोग हुने गुरुङको धारणा छ। हाम्रोतिर व्यावसायिक खेती नगरे तापनि वन जंगलमा निशुल्क प्रशस्त पाइन्छ। केही ठाउँमा यसको वाइन बनाउने प्रक्रिया गरे पनि प्रशस्त रूपमा यसले बजार लिएको देखिन्न। यसलाई आधुनिक रूपमा चाहिँ प्रशोधन गरेर वाइन अथवा जुस केही बनाउने हो भने यसको राम्रै फाइदा हुन्छ, जुन हाम्रो गाउँ छर छिमेकमा रहेको जंगलहरूमा प्रशस्त निशुल्क पाइन्छ। ऐसेलुको कलिलो मुना गाउँघरमा विभिन्न औषधिको रूपमा समेत प्रयोग गर्ने गरिन्छ। पेट दुख्दा र झाडा पखाला लाग्दा यसको झोल बनाएर पिउने गरेको स्थानीयको भनाइ छ। थोरै मेहनतमा आमदानी लिन सकिने नगदे फलफूलको रूपमा ऐसेलुलाई लिन सकिन्छ, तर गाउँघरमा यसबारेमा चासो देखिँदैन। गाउँघरमा मात्रै होइन, संघीयतापछि बनेका संघ, प्रदेश, स्थानीय सरकार र कृषि क्षेत्रमा काम गर्ने कृषि ज्ञान केन्द्रले समेत ऐसेलुको महत्वको बारेमा खोजी र प्रचार प्रसारका लागि जाँगर चलाएको पाइँदैन। नगदे बालीको रूपमा ऐसेलु खेती गर्न सकिन्छ भन्ने बारेमा सरकारवालाहरूले ध्यान दिने हो भने धेरै स्थानीयहरूलाई आकर्षित गर्न सकिन्छ। एबीसी रिपोर्टर नवीन गुरुङ, सङ्खुवा सभा।